Now I would like to call up on stage our next speaker, Richa Gewali from Morning Shift, Grade 11, with her topic, Social Networks and Young Generation. सुस्ता सुस्ता आगे बढ्दै सुस्ता सुस्ता आगे बढ्दै ढुङ्गे युगबाट आज आधुनिक युगमा आइपुग्यौँ. चिठी मार्फत सम्पर्क हुन्थ्यो, आज चन्द्रमामा पुगिसक्यौँ. कसले भन्छ विलासिता, देख्छु बढ्दो सामाजिकता. दिनानुदिन बढ्दै गएछ सूचनाको आवश्यकता, दिनानुदिन बढ्दै गएछ सूचनाको आवश्यकता. आदरणीय गुरुवर्ग, निर्णायक मण्डल तथा मेरा प्रतिस्पर्धी मित्रहरू, आज म कक्षा एघारकी छात्रा ऋचा गेवाली सामाजिक सञ्जाल र युवा पिँढी भन्ने विषयमा आफ्ना दुई चार शब्द व्यक्त गर्दैछु. सर्वप्रथम त पृथ्वीले भन्दछन्, संसारको सबैभन्दा उच्च शिक्षा त हो जुन जीवन निर्वाहको सङ्घर्षबाट प्राप्त हुन्छ. शिक्षाको मूल उद्देश्य ज्ञान होइन, कर्म हो. यही मूल मान्यतालाई आत्मसात गर्दै वैज्ञानिकहरूको कठिन उद्यमका फलस्वरूप सामाजिक सञ्जाल विकास र आवश्यकताका लागि महत्त्वपूर्ण छ भन्ने कुरा प्रष्ट हुन्छ. सामाजिक सञ्जालले नै गर्दा आज समाजमा दाइचारा भाइचारा जस्ता विभिन्न नाता सम्बन्धहरू बढेको छ. 2072 सालको महाविनाशकारी भूकम्प जाँदा देश विदेशबाट सहयोग पाइएको थियो. त्यो सहयोग पनि केवल सामाजिक सञ्जालकै माध्यमबाट पूर्ण भएको हो. त्यो सहयोग पनि केवल सूचना सञ्जालकै माध्यमबाट पूर्ण भएको हो. ती युवा नै हुन् सामाजिक सञ्जाललाई विश्व सामु चिनाउने. गलत ढङ्गले उपयोग गर्दा आफ्नो अस्तित्व नै छुपिने, सामाजिक सञ्जालले नै गर्दा आज 6 घन्टाको बाटो 45 मिनटमै पुगिन्छ. र त्यही सामाजिक सञ्जालले गर्दा धेरै युवाहरूको निष्कर्ष आत्महत्यामा टुङ्गिन्छ. ट्विटर, फेसबुक, इन्स्टाग्राम यिनै हुन् समाजमा दाइचारा र भाइचारा बढाउने. तर यिनकै गलत उपयोगका कारण आज धेरै युवाहरूको जीवन अन्धकारमय बन्न पुगेको छ. आज युवाहरू सामाजिक सञ्जाललाई यतिसम्म दुरुपयोग गरेका छन् र सामाजिक सञ्जालको दुरुपयोगका कारण युवा यतिसम्म निच बन्न पुगिसकेका छन् कि आफ्नै आँखा अगाडि कसैको दुर्घटना भएको देख्दा पनि ऊ आफ्नो फोन झिक एम्बुलेन्स बोलाउँदैन, तर त्यही फोनबाट ऊ प्राङ्क कल गर्छ. त्यो प्राङ्क कल गर्नुभन्दा त बरु एम्बुलेन्स बोलाएको भए सायद कसैको ज्यान नै बाँच्थ्यो. पनि काम उनीहरू गर्दैनन्. ओए सुन्न, सामाजिक सञ्जालबाट हुने बेफाइदाका बारेमा मैले भर्खरै गुगलमा हेरेको छु, तर म सँगै गएर हेरौँ न. फलानु ब्याङ्कमा त चोरै भएछ, सिसिटिभी फुटेजबाट त्यो चोरको बारेमा पत्ता लगाऊ न. यो शब्द भन्दैनन् आजकलका युवाहरू. आजकलको युवा त यस्तो भन्छन्, त्यसले मेरो फोटोमा कस्तो नराम्रो कमेन्ट गर्यो, जाउँ त्यसलाई कुट्न. यसले मेरो एमएमएसको भिडियो भाइरल गरिदिउँ न भनेर त्यसलाई ब्ल्याकमेल गरौँ न. यी सब कुरा भन्छन् आजकलका युवाहरू. देशको विकास र उन्नतितर्फ लैजाने युवाकै हालत यस्तो भयो भने त हाम्रो देश कसरी विकसित हुन सक्छ र? देशको विकास र प्रगतिका लागि युवाको अत्यन्तै महत्त्वपूर्ण हात रहेको हुन्छ. सामाजिक सञ्जाललाई राम्रो तरिकाले प्रयोग गर्यो भने देश प्रगति र विकासको बाटोतर्फ पुग्न सक्छ, र त्यही सामाजिक सञ्जाललाई दुरुपयोग गर्यो भने सर्वस्व नै सकिन सक्छ. त्यसैले सामाजिक सञ्जालको सदुपयोग गरौँ. बिरामी बोक्ने अब एम्बुलेन्स होइन हेलिकप्टर बनाऊ. धन्यवाद.